नमस्ते। अबको भिडियोमा तपाईहरुलाई गेस्टको लाइक डिसलाइक कसरी राख्ने हाम्रो सफ्टवेयरमा त्यो देखाउन गइराछु। त्यसको लागि हामी रजिस्ट्रेसनमा जान्छौँ। रजिस्ट्रेसनमा मानौँ यो मेची हस्पिटल ग्रुपको मान्छे लाइक डिसलाइक गर्यो भने लाइक डिसलाइक थिच्नुहोस्, न्यू गर्नुहोस्। अब लाइक सिन्टी गर्दै हुनुहुन्छ कि जस्तै सुनिलजीको लाइक्स के छ हाम्रो लागि। तपाईँले लाइक्स इन्ट्री गर्न सक्नुहुन्छ। त्यस्तै अब डिसलाइक इन्ट्री गर्नु पऱ्यो अर्को गेस्टको, चाहे त्यही गेस्टको पनि गर्न सक्नुहुन्छ। केही छ भने यसरी तपाईँले भ्यालिड नम्बर इन रिजर्भेसन यसरी तपाईँले सेभ गर्न सक्नुहुन्छ लाइक एन्ड डिसलाइक। अब लाइक एन्ड डिसलाइक सेभ गरिसकेकोलाई के एडिट गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो भने सेलेक्ट गरेर एडिट गर्नुहोस्, डिलिट गर्नु पऱ्यो भने सेलेक्ट गरेर डिलिट गर्नुहोस्। यसरी चाहिँ हामी लाइक डिसलाइकलाई सेभ एडिट डिलिट गर्न सक्छौँ। धन्यवाद।